अस्ट्रेलियामा नातिनी जन्मिइन्, त्यो भन्दा हर्ष बा आमालाई के होला र। अब मेरी छोरी पनि आमा बनिन्। आजसम्म उनले आमा स्नेह हो भन्ने मात्र बुझेकी थिइन्, अब आमा जिम्मेवारी पनि हो भन्ने बुझ्ने भइन् भनेर हामी दङ्ग पर्यौं। छ महिनापछि नातिनीको रेखदेख गर्न भनेर उनले हामीलाई अस्ट्रेलिया बोलाइन्। बुटौलमा राम्रो चल्ने व्यवसाय थियो, व्यवसाय हेर्ने अर्को मान्छे घरमा कोही भएन। छोराले काठमाडौँ बसेर पढ्थ्यो, ऊ पनि विदेश जान प्रोसेस चाल्दै थियो। पसलभन्दा नातिनीको प्रेम प्राथमिकतामा पर्यो। घरमा अभाव थिएन, हामीले पसल बेच्ने सोच बनायौं। म अस्ट्रेलिया आफ्नै खर्चमा आए, बुढा पसल बेचेर आउने कुरा भयो। छोरी ज्वाइँ र नातिनी एयरपोर्ट लिन आए। घरमा पुगेर खाना खाइयो, एकछिन कुराकानी भयो। बच्चा भएको घर त्यसै उज्यालो हुन्छ, साह्रै रमाइलो भयो। साँझ 10 बजेतिर दुईजना केटाकेटी घर आए, अर्को कोठामा बस्ने रहेछन्। खाना खाएर उनीहरू पनि सुते, छोरी र ज्वाइँ पनि सुत्न जानुभयो, म लिभिङ रुममै सुते। खुला ठाउँमा त्यसरी कहिल्यै नसुतेको मलाई निद्रा परेन। बिहानैदेखि घरमा नातिनीसँग म मात्रै भए। घरका सरसामान कता छन् भन्ने कुनै मेसो भएन। जसोतसो नातिनीलाई पाउडर मिल्क बनाएर खुवाएँ, मैले फ्रिजमा जे भेटेँ त्यही खाएँ। साँझ छोरी घर आइन्, पछि पछि ज्वाइँ पनि आउनुभयो। मैले पल्लो कोठामा बस्ने नानी बाबुको खानेकुरा चलाइछु, थाहा भएन। छोरीले सरसामान कहाँ छ भनेर देखाइदिए, अब खानेकुराको मेसो मिल्यो। साँझ फेरि म लिभिङ रुममै सुते। लिभिङ रुममा सुत्न लागेको हप्ता बित्यो। खुला ठाउँमा त्यसरी कहिल्यै नसुतेको, त्यही माथि एका बिहानै सबै काममा जान त्यही बाटो भएर हिँड्नु पर्ने। धाराको आवाज, किचनको ट्याङटुङ, झन्के आँखा जोरिनु, पटक्कै निद्रा नपर्ने। निद्रा नपरेपछि शरीर कटकटी दुख्ने, थकान हुने रहेछ। एक दिन छोरीलाई मैले मुखै फोरेर भने, छोरी यसरी त सुत्न गाह्रो भयो, अर्को कोठामा बस्ने नानी बाबु कहिले सर्ने हुन्। छोरीले सहजै भने, विदेशमा यस्तै हो मम्मी, उनीहरूलाई सार्यो भने महिनाको 1 लाख घाटा लाग्छ। हामीले छोरीको लागि आफ्नो व्यवसाय बेच्न तयार भयौँ, तर छोरीले आमाको लागि भाडामा लगाएको कोठा खाली गर्न तयार भएन। यही त होला बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेर चित्त बुझाए। विदेशमा सुख हुन्छ भन्थे, तर विदेश आएर मेरा दुःखका दिनहरू सुरु भए। दिनभरि नातिनीको स्याहार गर्नुपर्ने, खाना पकाउनु पर्ने, भोलि कामको लागि छोरी ज्वाइँलाई खाजा प्याक गरेर फ्रिजमा रेडी पारिदिनु पर्ने, कपडा धुने, सुकाउने, घर सफा गर्ने, नातिनीको गुमुत स्याहार्ने, चार पर खाना खुवाएर सुताउने, तर आफू सुत्ने टुङ्गो छैन। कहिलेकाहीँ खानेकुरा सकिन्छ, कता गएर किन्ने हो भन्ने मेसो छैन। छोरी ज्वाइँ राति फर्किन्छन्, कहिले खाना खाएर आएको भन्छन्, आएर सुत्नै हतार हुन्छ, बिहानै काममा दौडिन्छन्। टिभी कति हेर्नु, त्यसमाथि एक दिन छोरीले नातिनीलाई टिभी नदेखाउन भनेर गई। टिभी हेरेर बच्चा बोल्न जान्दैनन् रे, अब त घरमा बोल्ने टिभी पनि भएन। निद्रा र सुताइ नमिलेर मेरो ज्यान खान थाल्यो। मैले फेरि छोरीलाई भने, उसले सुनेको नसुन्नै गरी जसो तसो केही दिनपछि एउटा म्याट्रेस ल्याएर राखिदिए। त्यो म्याट्रेस गिलो परेछ, मेरो शरीर झन् दुख्न थाल्यो। नेपालबाट ल्याएको लगेजमै लुको फाटो राखेकी थिए। कपडा फेर्न कि त सबै काममा गएपछि मिल्थ्यो, कि त बाथरुम गएर फेर्नु पर्थ्यो। दिनभर नातिनीसँग एक्लै घरमा हुन्थे। नातिनी सुतेको बेलामा बुढासँग कुरा हुन्थ्यो, एक दुईपल्ट छिमेकीसँग पनि कुराकानी गरे। घुमेको फोटो फेसबुकमा हाल्नुहोस् न भन्थे, घर बाहिर निस्केको फोटो हाल्नु। एक दिन नातिनीले भित्ताभरि पेन्सिलले केरिछ। नातिनी नहेरेको भनी ज्वाइँ आएर मलाई गाली गर्नुभयो, $2000 बोन्ड तिर्नु पर्छ रे। मलाई साह्रै चित्त दुख्यो, बाथरुम गएर खुब रोएँ, मन हल्लुका भयो। अर्को दिन कोठामा बस्ने नानीले भित्ताको केरमेट धोइदिइन्, छोरी ज्वाइँको $2000 जुगियो। महिना ढल्दै गयो, मेरो शरीर गल्दै गयो। एकान्तवास साह्रै अत्यास लाग्दो हुँदो रहेछ, एक्लोपनले मानसिक रूपमा कमजोर बनाउने रहेछ। छोरी ज्वाइँ कहिले पार्टीमा जानुहुन्थ्यो, मैले नातिनीलाई कुरेर घरै बस्थे। भिडभाडमा बच्चा बिरामी पर्छन् भन्नुहुन्थ्यो, कुरा ठिकै पनि हो। एक दिन कोठामा बस्ने नानीको साथ लागेर बाहिर निस्के। पहिलो पटक अस्ट्रेलियाको सूर्य देखेको त्यति बेला नै हो। दिउँसो एक्लै बस्नुभन्दा बाहिर जानु पर्यो भनेर छोरीसँग कुरा गरे। अपार्टमेन्टको इन्टेरियर लिफ्टको कोड हान्नु पर्ने रहेछ, मम्मीले सक्नुहुन्न भनेर ज्वाइँले भन्नुभयो। एक पटक सिकाइदिएको भए सक्थे कि खै ट्राई नै गरिएन। कमसे कम बुढा भएको भए बोल्ने मान्छे त हुन्थ्यो, बुढाको भिसा लगाउने कुरै गर्न छाडे। मलाई कोठामा थुनिएर बस्न साह्रै गाह्रो भयो, उता बुढा पनि एक्लै हुनुभयो। बाबालाई नबोलाउने भए मलाई नेपाल फर्काइदेऊ भनेर छोरीसँग कुरा राखे। 60 वर्ष पुग्न लाग्दा पनि कस्तो 2-4 महिना बुढा छोड्न नसकेको भनेर छोरी झोक्किए। उमेर बढ्दै जाँदा शरीर पो जीर्ण हुन्छ, तर सम्बन्ध झन् बलियो पो हुन्छ। आयु बढेसँगै आफ्नोपन पनि बढ्दै जान्छ, दम्पति चाहिने नै बुढेसकालमा हो। सन्तान र सम्पत्ति त घर नछोड्दासम्म आफ्ना रहेछन्। छोराछोरीको माया लाग्ने, त्यही छोराछोरी जन्माउन हुर्काउन जिन्दगी बिताउने बुढाको माया नलाग्ने कहाँ हुन्छ र।
यो कुरा छोरीलाई कसरी भन्नु? यता नातिनीको मुख हेर्छु, म नभए यसले के खाली कसरी हुर्केली भन्ने हुन्छ। माया पानी जस्तै ओह्रालो लाग्दो रहेछ। के विदेश बाबामा बोलाउने गुमुत स्याहार्न मात्र हो? नोकरलाई जस्तो बिहानदेखि साँझसम्म घरको काम लगाउन मात्र हो? पैसा त कमाउने हो, तर पैसा सबै थोक होइन। पैसाले कुबेरलाई पनि कहाँ पुगेको छ र? एक दिन पैसा हुन्छ तर बा आमा हुन्नन्। मेरो जस्तो दिन तिम्रो पनि आउँछ, त्यस बेला याद आउँछ बा आमा के हुन् भनेर। मैले विदेश भोगे, बुढालाई आउन पर्दैन भनेकी छु। फराकिला बाटा तर साँगुरा दृष्टि, ठुला ठुला गाडी तर सानो मन, चिल्लो अनुहार तर रुखो वचन, अग्ला घर तर होचो सोचाई, र जताततै भिडभाड तर मनभित्र शून्यता। मैले देखेको विदेश यति हो। यो विदेश आउने म जस्तै अभागी आमाहरूको दुःख हो। यस्तो दुःख कसैको भागमा नपरोस्। हुन त छोरी आफ्ना हुन्छन् भन्छन्, आफ्ना हुनेका छोरी छोरा सबै आफ्ना हुन्छन्, आफ्ना नहुनेका कोही पनि आफ्ना हुँदैनन्।